रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। विश्वव्यापी बनेको कोरोना महामारी विरुद्ध लड्न दक्षिण एसियाली सहयोग संगठन सार्कको साझा रणनीति बनाउन भारतको प्रस्ताव स्वागत योग्य रहेको प्रधानमन्त्री ओलीको प्रतिक्रिया। कोरोना भाइरस संक्रमणका कारण रेमिट्यान्समा समेत गम्भीर असर पर्ने सरकारवालाको भनाई। सगरमाथा आरोहणमा पनि रोक। दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओली 10 दिन लामो अस्पताल बस्नेपछि डिस्चार्ज, थप केही दिन चिकित्सकको निगरानीमा रहने। कोरोना संक्रमणबाट भारतमा पहिलो पटक एकजनाको मृत्यु। अस्ट्रेलियाका गृहमन्त्री डटन पनि संक्रमित। संक्रमण नियन्त्रण नजिक पुगेपछि चीनद्वारा इटलीमा औषधि आपूर्ति। र कोरोना संक्रमणका कारण इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएल 2 सातापछि सयो। टोकियो ओलम्पिकको उद्घाटन समारोह पनि स्थगित। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पार्वता। समाचार अब विस्तारमा। विश्वव्यापी बनेको कोरोना महामारी विरुद्ध लड्न दक्षिण एसियाली सहयोग संगठन सार्कको साझा रणनीति बनाउन भारतले प्रस्ताव गरेको छ। भारत र पाकिस्तान बीचको द्वन्द्वका कारण लामो समयदेखि बैठक समेत बस्न नसकेर विगत 4 वर्षदेखि निष्क्रिय प्राय बनेको सार्क दक्षिण एसियाली मुलुकमा समेत कोरोनाको संक्रमण देखिएपछि सदस्य राष्ट्रहरूले फेरि सम्झना गरेका हुन्। भारतले पाकिस्तानले सीमापार आतंकवादलाई प्रशय दिएको आरोप लगाउँदै त्यो नरोकिएसम्म सार्क अघि बढ्न नसक्ने बताउँदै आएको थियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले महामारीको रूप लिएको कोरोना विरुद्ध लड्न सार्कको साझा रणनीतिको प्रस्ताव गर्नुभएको हो। माइक्रो ब्लगिङ साइट ट्विटरमा प्रधानमन्त्री मोदीले भन्नुभएको छ, सार्क मुलुकहरूलाई कोरोना विरुद्ध लड्न एउटा बलियो साझा रणनीति बनाउन प्रस्ताव गर्दछु। भारतकी तत्कालीन विदेश मन्त्री सुषमा स्वराजको समेत उपस्थितिमा 2072 साल फागुन 30 गते पोखरामा बसेको सार्क मन्त्री परिषद बैठकले 19औं सार्क सम्मेलन 2073 सालको कार्तिकमा पाकिस्तानको इस्लामाबादमा गर्ने निर्णय गरेको थियो। तर सोही वर्ष भदौमा भारत नियन्त्रित जम्मू कश्मीरको उरीमा पाकिस्तानी उग्रवादीको हमलामा 17 जना भारतीय सैनिक मारिएपछि सम्मेलन अनिश्चित बनेको हो। सार्क संगठनकै भविष्य अन्वयलमा रहेका बेला सक्रिय बनाउन प्रस्ताव गर्दै प्रधानमन्त्री मोदीले सार्क मुलुकका नागरिकलाई स्वस्थ रहनका लागि आपसमा भिडियो कन्फरेन्स मार्फत छलफल गर्न सकिने उल्लेख गर्नुभएको छ। उहाँले पुरै विश्व कोरोना भाइरस विरुद्ध लडिरहेको र यसमाथि नियन्त्रण पाउन विभिन्न तहमा सरकार र जनताले सक्दो प्रयास गरिरहेको समेत उल्लेख गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस विरुद्ध सार्क मुलुक मिलेर लड्ने भारतीय समकक्ष मोदीको प्रस्ताव स्वागत योग्य रहेको बताउनु भएको छ। दोस्रो पटक मृगौला प्रत्यारोपणपछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा स्वास्थ्य लाभ गरिरहेका ओलीले ट्विट गर्दै नेपाल सरकार आफ्ना नागरिकलाई महामारीबाट बचाउन सार्कको सदस्य राष्ट्रको हैसियतले मिलेर काम गर्ने प्रश्न पार्नुभयो। कोरोना संक्रमणको तत्कालीन प्रभाव नेपालमा नदेखिए पनि यसको दीर्घकालीन प्रभाव रहन सक्ने विश्लेषकहरूले बताएका छन्। पर्यटन, रेमिट्यान्स र वैदेशिक सहायताको ठूलै हिस्सा ओगट्ने मुलुकको अर्थतन्त्र कोरोना संक्रमणले ती क्षेत्रमा पार्ने असरमा निर्भर हुनेमा कुनै शंका छैन। हाल पर्यटन क्षेत्रमा त्यसको असर प्रत्यक्ष देखिन थालिसकेको छ। अबको पालो वैदेशिक रोजगार र वैदेशिक सहायता हुने हो त। केही समय अगाडिदेखि केही जलविद्युत आयोजनामा हजारौंको संख्यामा शेयर सहभागिता हुँदै आएको छ। त्यहाँ हामीले हेर्ने हो भने एकदमै आय स्तर कम भएका व्यक्तिहरू कोभिड-19 अर्थात कोरोना भाइरस संक्रमणले नेपालको पर्यटन, रेमिट्यान्स, प्रत्यक्ष विदेशी लगानी, शोधनान्तर अवस्था र वित्तीय स्थायित्व प्रभावित हुने भन्दै राष्ट्र बैंक सशंकित छ। लामो समय संक्रमण कालमा रहेको अर्थतन्त्र उकासिरहेको अनि वैदेशिक लगानीको चासो समेत बढेको बेला कोभिड-19 ले पार्ने प्रभावको जोखिम व्यवस्थापनका लागि तयारी थाल्नुपर्ने राष्ट्र बैंकका प्रवक्ता गुणकर भट्ट बताउनुहुन्छ। पर्यटन क्षेत्रमा बढी देखिरहेको छ, होटलहरूको अकुपेन्सी घटेको छ। यसले हाम्रो पर्यटन आय पनि घटाउँछ।
सन्तुलनमा अब स्वतन्त्र बचत पनि प्रभावित हुन्छ कि भन्ने हामीलाई चिन्ता छ। पर्यटन क्षेत्रमा प्रभाव भएको ऋणको व्यवस्थापनमा केही सहजीकरण गर्ने भनेर सङ्केत पनि गरिसकेको छ। यसको हामी अध्ययन गरिरहेका छौँ। नेपाली अर्थतन्त्रको मेरुदण्ड जस्तै भनेको रेमिटेन्स आयमा कोभिड-19ले प्रत्यक्ष प्रभाव पर्ने देखिएको छ। पछिल्लो समय वैदेशिक रोजगारीमा जाने संख्या घट्नु मात्रै नभई नेपाली कामदारको प्रमुख रोजगार गन्तव्यहरूमा कोरोना संक्रमण नियन्त्रणका लागि अपनाइएको सतर्कता, नेपाल सरकारले रोकेको श्रम स्वीकृतिकै कारण पनि रेमिटेन्स घट्न सक्ने अनुमान प्रवक्ता भट्टको छ। गत वर्षको भन्दा 1% मात्रै रेमिटेन्स वृद्धि भएको हो। यो वर्ष नर्मल अवस्थामा पनि त्यो वृद्धि हासिल हुने अवस्थामा हामी थिएनौँ। बाहिर जाने मान्छेहरूको संख्या घट्ने, आन्तरिक रूपमा रोजगारी विस्तार हुने, अर्थतन्त्र आन्तरिक रूपमा अलिकति विस्तार हुँदै गइरहेको थियो। त्यसैमा अब अहिले इन्टरनेसनली जुन सक आएको छ, यो सकको कारणले गर्दाखेरि रेमिटेन्स चाहिँ प्रभावित हुन्छ नै। मलेसिया, कतार, संयुक्त अरब एमिरेट्स, साउदी अरब र कुवेत गरी 5 राष्ट्रले सन् 2018-19 मा 88.5% ओगटेको देखिन्छ। नेपालको वैदेशिक रोजगार, ती श्रम बजारहरूको महत्व, श्रम बजारमा रहेको न्यून विविधता र ती गन्तव्य मुलुकहरूको अर्थतन्त्रमा आउन सक्ने जोखिमबाट पूर्णतः प्रभावित छन्। ती मुलुकमा पछिल्लो महामारीको जोखिम दीर्घकालसम्म रहिरहे आगामी महिनाबाटै नकारात्मक प्रभाव सुरु हुने नेपाल रेमिटेन्स एसोसिएसनका अध्यक्ष सुमन पोखरेलको भनाइ छ। तुरुन्तै चाहिँ इम्प्याक्ट देखेको छैन, तर अब आउने मन्थबाट चाहिँ यसको इम्प्याक्ट चाहिँ ठुलै देखिन्छ जस्तो लाग्छ। मेरो चाहिँ अब यो सर्ट टर्म फेनोमेनन हुन सक्छ हैन, तर सिचुएसन इज स्टिल भेरी भेरी रिस्की नै छ। मिडल इस्टमा अहिले बढिरहेको छ हैन, त्यसैले के भन्न सक्ने अवस्था छैन, तर अहिले सरसर्ती हेर्दाखेरि चाहिँ इम्प्याक्ट चाहिँ अब यो कन्टिन्यू रह्यो भने ठुलै इम्प्याक्ट पर्न दिइरहेको छ। तत्कालका लागि कोरोना भाइरसकै कारण विप्रेषण प्रवाहमा असर परि नहाल्ने अर्थविद रामेश्वर खनालको फरक तर्क छ। तर यो महामारी पूर्ण अवस्था जारी रहेको खण्डमा भने परिस्थिति फरक हुन सक्ने उनको स्वीकारोक्ति छ। सङ्कट पर्दाखेरि झन् बढी कामको आवश्यकता पर्ने, तलब नलाग्ने, झन् बढी तलब चाहिँ सुदृढ हुने, त्यस्तो भएको हुनाले अहिले मैले तत्काल चाहिँ डिप्रेसन घट्न सक्ने सम्भावना देख्दैन। तर अब यो कोरोना सङ्कट चाहिँ लम्बिएर साउनभरि समय पनि गयो भने सम्भवतः त्यसले रेमिटेन्सलाई पनि केही हदसम्म प्रभाव पार्न सक्ला। रेमिटेन्स मात्रै होइन, पछिल्लो अन्तर्राष्ट्रिय बजारको हलचलले नेपालमा आउने वैदेशिक अनुदान र लगानीको सम्भावनालाई ठेस लाग्ने देखिन्छ। विकास पूर्वाधार र पुँजीगत खर्चको ठूलो हिस्सा अनुदानबाटै खर्चिने भएकाले पनि त्यसको असर सामना गर्नुपर्ने अवस्था बारे सचेत हुनुपर्ने अर्थविद खनाल बताउनुहुन्छ। धेरै मुलुकहरूले आफ्नो आर्थिक अवस्था सुदृढ गर्नको निमित्त कोरोनाले पारेको प्रभाव नियन्त्रण गर्नको निमित्त ठूलो रकम चाहिँ उनीहरू आफूले खर्च गर्ने आवश्यकता आयो भने यो गर्न सक्छ। विदेशी लगानी नेपालमा त्यसै पनि कम थियो र कोरोना भाइरसको प्रकोपको कारणले त्यो लगानी पनि अलिकति कम भएर पनि अझै गरी कम हुन सक्छ। पछिल्लो अवस्थाले सरकारी व्ययको भार स्वास्थ्य क्षेत्रमा थपिने हुँदा राजस्वदेखि अन्य अर्थ क्षेत्रमा त्यसको असर पर्ने अर्थविद केशव आचार्यको बुझाइ छ। सरकारको व्ययभार स्वास्थ्यको कारणले गर्दा बढ्ने भयो, अर्थतन्त्रको अरू क्षेत्रले उचित प्राथमिकता चाहिँ नपाउने भयो। नेपालमा कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण अहिले शून्य छ, तर पर्यटन, रेमिटेन्स र वैदेशिक सहायतामा झण्डै निर्भर जस्तै रहेको नेपाली अर्थतन्त्र विश्वभर फैलिएको कोभिड-19 को घुन पिसाइमा नपर्ला भन्न सकिन्न। तामझामका साथ सुरु गरिएको भिजिट नेपाल 2020 स्थगित भएसँगै त्यसकै लागि निजी क्षेत्रले एयरलाइन्स, होटल, रेस्टुरेन्ट तथा लज, ट्राभल, ट्रेकिङ जस्ता पर्यटकीय व्यवसायमा बढाएको अर्बौं लगानी खतरा मुक्त हुने अवस्था तत्काल देखिएको छैन। उपभोग्य वस्तुदेखि शिक्षा, स्वास्थ्य, व्यापार, व्यवसाय नै प्रभावित हुँदा मनोत्रास बढेको छ। यस्तो अवस्थालाई आन्तरिक उत्पादनको अवसरको रूपमा लिन सके यसको असर केही कम त होला, नत्र कहाली लाग्दो आर्थिक त्रासदी भोग्नु पर्ने बाध्यताबाट पर जान सकिने अवस्था पक्कै छैन। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि सरकारले सगरमाथा आरोहणमा रोक लगाएको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वको उच्चस्तरीय समितिको निर्णय बमोजिम सगरमाथा आरोहण गर्न वसन्त ऋतुका लागि जारी गरिएको वा जारी गरिने अनुमति पत्रलाई हाललाई स्थगन गर्ने निर्णय गरिएको पर्यटन विभागले जनाएको छ। आगामी अप्रेल 30 सम्मका लागि सर्वोच्च शिखर आरोहण स्थगित गरिएको पर्यटन विभाग पर्वतारोहण शाखाकी निर्देशक मीरा आचार्यले जानकारी दिनुभयो। यसअघि चीनतर्फबाट पनि सगरमाथा आरोहण स्थगित भइसकेको छ। यस्तै उच्चस्तरीय समितिको निर्णय बमोजिम अध्यागमन विभागले भोलि मध्यरातिबाट लागू हुने गरी सबै मुलुकका नागरिक र गैर आवासीय नेपालीलाई प्रवेश बिन्दुमा प्रदान गर्दै आएको अनअराइभल भिजामा रोक लगाउने भएको छ। कतार स्थित नेपाली दूतावासले अस्थायी रूपमा कन्सुलर सेवा बन्द गर्ने भएको छ। कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राख्दै आगामी आइतबारदेखि अर्को सूचना जारी नभएसम्म अस्थायी रूपमा बन्द गरिने दूतावासले जनाएको छ। यद्यपि अत्यावश्यक कामकाज भने जारी रहनेछ।
यसैबीच कोरोना भाइरसका कारण यात्रुको संख्या कम भएपछि नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय गन्तव्यका 5वटा उडान कटौती गरेको छ। भारतको दिल्ली, बेंगलोर, मुम्बई, बैंकक र हङकङमा हुँदै आएका नियमित उडानमा केही संख्या कटौती गरिएको निगमले जनाएको छ। निगमका नायब महाप्रबन्धक गणेश बहादुर चन्दले दोहा उडान भने मंगलबारदेखि नै स्थगन गरिएको बताउनु भएको छ। निगमका अनुसार काठमाडौँबाट दैनिक 2वटा उडान हुने दिल्लीमा आइतबारदेखि साँझको उडान कटौती हुनेछ। बिहानको उडान नियमित राखी साँझको उडान अर्को व्यवस्था नभएसम्मका लागि स्थगित गरिएको निगमले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै निगमले भारतको बेंगलोरका लागि सातामा 3वटा उडान गर्दै आएकोमा चैत 6 र 18 गतेको नियमित उडान रद्द गरेको छ। मुम्बईका लागि हुने प्रत्येक शुक्रबारको उडान आइतबारदेखि वैशाख 3 गतेसम्मका लागि स्थगित गरेको घोषणा गरेको छ। यसैबीच थाइल्याण्डको बैंककका लागि हुने चैत 12 गतेको उडान पनि रद्द गरिएको छ। यसअघि यात्रुकै अभावमा निगमले बुधबार पनि बैंकक उडान रद्द गरेको थियो। काठमाडौँबाट हङकङका लागि हुने चैत 6 र 13 गतेको उडान पनि रद्द गरिएको छ। निगमले हाल हङकङमा सातामा 2वटा मात्र उडान गरिरहेको छ। निगमकी प्रवक्ता अर्चना खड्काका अनुसार निगमले सातामा 3वटा उडान हुने नारिता, 7वटा उडान हुने मलेसियाको क्वालालम्पुर र 7वटै उडान हुने दुबईमा भने उडान कटौती गरेको छैन। आइतबारपछि अहिले भइरहेका उडानमा समेत हेरफेर तथा कटौती हुन सक्ने निगमले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। दोस्रो पटक मृगौलाको सफल प्रत्यारोपणपछि प्रधानमन्त्री केपी शर्मा ओली आज घर फर्कनु भएको छ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा फागुन 21 गते मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओली 10 दिनको अस्पताल बसाएपछि आज डिस्चार्ज हुनुभएको हो। शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्गाले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था राम्रो भएकाले आज डिस्चार्ज गरिएको बताउनुभयो। प्रधानमन्त्री ओली गत फागुन 19 गते अस्पताल भर्ना हुनुभएको थियो। मृगौला प्रत्यारोपणका बिरामीलाई सामान्यतया 5 दिन अस्पताल राख्ने गरिए पनि अन्य कुनै संक्रमण नहोस् भनेर थप 5 दिन अस्पताल राखेको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। उहाँले यसअघि नै डिस्चार्ज मागे पनि बालवाटार स्थित निवासमा उपचारको राम्रो प्रबन्ध मिलाउन भन्दै आफन्तको आग्रहमा चिकित्सकले अस्पताल बसाएको दिन लम्ब्याएका थिए। आज बिहान गरिएका सम्पूर्ण परीक्षण सकारात्मक आएपछि उहाँलाई घर पठाउने निर्णय गरिएको कार्यकारी निर्देशक डाक्टर खड्काको भनाइ छ। चिकित्सकले प्रधानमन्त्री ओली पूर्ववत रूपमा सक्रिय जीवनमा फर्कन कम्तीमा 6 महिना लाग्ने बताए पनि दैनिक कामका लागि भने समस्या नहुने बताएका छन्। यद्यपि उहाँमा थप केही दिन विशेष निगरानी आवश्यक रहेको उनीहरूको भनाइ छ। डिस्चार्ज हुनुअघि प्रधानमन्त्री ओलीलाई भेट्न उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, नेकपा सचिवालयका सदस्य लगायतका नेता कार्यकर्ता अस्पताल पुगेका थिए। प्रधानमन्त्री ओलीलाई मृगौला दान गर्ने समीक्षा सङ्ग्रौलाको भने अस्ति बुधबार नै डिस्चार्ज भएको थियो। ग्यासको कृत्रिम अभाव सृजना गर्ने व्यापारीलाई सरकारले कारबाही गर्ने भएको छ। विश्वव्यापी रूपमा फैलेको कोरोना भाइरसको संक्रमणको मौका पारेर व्यापारीले ग्यासको कृत्रिम अभाव सृजना गरेको पाइए कारबाही गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले बताउनुभयो। विभागमा आज आयोजित पत्रकार सम्मेलनमा महानिर्देशक सुवेदीले ग्यासमा कालोबजारी गर्ने व्यापारीलाई कड़ा कारबाही गर्ने चेतावनी समेत दिनुभयो। बजारमा ग्यासको अभाव सृजना हुन थालेको गुनासो आउने गरेको भन्दै उहाँले उपभोक्ताको गुनासो लगतै ग्यास डिपो तथा पसलहरूमा बजार अनुगमनको काम भइरहेको जानकारी दिनुभयो। सरकारले बजार अनुगमनलाई तीव्रता दिएको दावी गरे पनि उपभोक्ताले भने सहज रूपमा उपभोग्य वस्तु पाउन सकेका छैनन्। नेपाल ग्यास लिमिटेडले धेरै ग्राहक बनाएकाले माग अनुसार वितरण गर्न नसक्दा केही समस्या भएको भन्दै उहाँले बजारमा ग्यासको अभाव भने नभएको दावी गर्नुभयो। नेपाल ग्यासमा समस्या छ। धेरै ग्राहक उहाँहरूले बनाउनु भयो, आउटलेट धेरै गराउनु भएछ। 600 जति उपत्यकामा रहेछ क्या आउटलेट, तर चाहिँ पुर्याउन सक्नु भएन। उहाँहरूले चाहिँ पिडिओ चाहिँ थुप्रैको लिइसक्नु भएको छ, तर चाहिँ बोर्डरबाट ल्याउने कुरामा उहाँ कमजोर हुनुभयो। त्यसो हुनाले यो ग्याप कसरी पुरा गर्ने भनेर हिजो हामी छलफल गरेका थियौँ। आयल निगमको एमडी सचिवकोमा बसेर हामी छलफल गऱ्यौँ। कमसेकम 1-2 दिन चाहिँ नेपाल ग्यासलाई हामी सपोर्टै गर्नुपर्छ है भन्ने हिसाबले बोर्डरबाटै उसलाई त्यो बुलेटको संख्या थप्न लगाएको छ। त्यो आएपछि सामान्य हुन्छ नेपाल ग्यासको हकमा। अरू ग्यासमा त्यति समस्या यहाँले कस्तो पाउनु भएको छ, हामीले अरू ग्यासको गुनासो सुन्नु परेको छैन।
विभागका महानिर्देशक सुवेदीले बजार अनुगमन नियमित भइरहेको भन्दै उपभोक्ताले आत्तिनुपर्ने अवस्था नभएको बताउनुभयो। सामान आयात गर्दा केही प्रक्रिया पूरा गर्नुपर्ने भएकाले सीमानाकाबाट ढुवानी गर्दा केही लाग्ने गरेको उहाँको भनाइ छ। ढुवानी गर्दा समय बढी लाग्ने भएकाले सोही अनुसार वस्तुको मूल्य पनि बढ्ने भन्दै उहाँले ढुवानीको कामलाई पहिले नै व्यवस्थापन गरी यो सङ्कटको घडीमा सहयोग गरिदिन व्यवसायीहरूलाई आग्रह गर्नुभयो। सरकारले बजार अनुगमनलाई तीव्रता दिएको दावी गरे पनि ग्यास, खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको अभाव देखिएको, व्यापारीहरूले कालोबजारी गर्न थालेको भन्दै सङ्कटका बेला पनि सरकारले प्रभावकारी कदम चाल्न नसकेको उपभोक्ता कर्मीहरूको गुनासो छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँको कुलेश्वर स्थित दीर्घायु मेडिकल हललाई 10,000 रुपैयाँ जरिवाना तिराएको छ। बजार अनुगमनका क्रममा सामान खरिदका बिल नराखिएको भेटिएपछि सो फार्मेसीलाई जरिवाना तिराएको हो। विभागले आज काठमाडौँका विभिन्न स्थानमा सञ्चालित 5 वटा औषधि पसल तथा व्यावसायिक फर्ममा अनुगमन गरेको थियो। अनुगमनका क्रममा कुलेश्वर स्थित आमा मेडिकल हल र कुञ्जिका मेडिकल हलमा सामान्य कैफियत भेटिएपछि तत्काल सुधारका लागि निर्देशन दिएको विभागले जनाएको छ। यस्तै बढी मूल्यमा औषधि तथा दैनिक उपभोग्य वस्तु बिक्री गर्ने विभिन्न 33 वटा फार्मेसी तथा व्यावसायिक फर्मलाई सरकारले कारबाही गरेको छ। विभागले फागुन 18 देखि 28 गतेसम्म गरेको बजार अनुगमनका क्रममा विभिन्न 33 वटा फार्मेसी तथा व्यावसायिक फर्मलाई 25,15,000 रुपैयाँ जरिवाना तिराएको हो। कारबाहीमा पर्नेमा सबैभन्दा बढी फार्मेसी पसलहरू रहेका छन्। कोरोना भाइरसको संक्रमण फैलिएसँगै बजारमा मास्क, औषधि, सेनिटाइजर लगायतका वस्तुको माग बढ्दो छ। व्यापारीहरूले सोही मौकाको फाइदा उठाउँदै मास्क, औषधि, सेनिटाइजर लगायत वस्तुको कृत्रिम अभाव सृजना गरी महँगोमा बेच्ने गरेका छन्। कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा फैलिएपछि व्यापारीहरूले बजारमा औषधि, मास्क र सेनिटाइजर लगायत वस्तुको कृत्रिम अभाव सृजना गरी महँगोमा बिक्री गर्न थालेको गुनासोपछि सरकारले बजार अनुगमनलाई तीव्रता दिएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको उपसमितिले डेडिकेटेड फिडर र ट्रङ्क लाइन प्रयोग गरे बापतको बक्यौता तत्काल उठाउन विद्युत प्राधिकरणलाई निर्देशन दिन सुझाव दिएको छ। कांग्रेस नेता मिनेन्द्र रिजालको संयोजकत्वमा गत साउनमा गठित उपसमितिले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता प्रकरणमा संलग्न अधिकारीमाथि छानबिन गर्न पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउन सुझाव दिएको छ। समितिको आज बसेको बैठकमा उपसमितिले प्रतिवेदन पेश गरेको हो। प्रतिवेदन समिति सदस्यहरूलाई अध्ययनका लागि वितरण भएको र अर्को बैठकमा सदस्यहरूले दिने सुझाव बमोजिम निर्णय लिने सभापति भरत शाहले बताउनुभयो। प्राधिकरणले लोड सेडिङको समयमा बढी शुल्क लिएर उद्योग, अस्पताल र व्यावसायिक प्रतिष्ठानहरूलाई सुविधा दिएको थियो। 2072 सालमा प्राधिकरणले बढी शुल्क लिएर यो व्यवस्था गरेको थियो। सो बाबत प्राधिकरणले करिब 10 अर्ब रुपैयाँ उठाउन बाँकी रहेको उपसमितिको प्रतिवेदनमा उल्लेख छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोभिड-19 को संक्रमण फैलिन नदिन बायोमेट्रिक हाजिरी प्रणालीमा रोक लगाएको छ। प्रतिष्ठानभित्र चिकित्सक, नर्स, प्रशासनिक कर्मचारी सहितका 1,600 बढीले बायोमेट्रिक प्रणाली अनुसार बिहान र बेलुका हाजिर गर्दै आएका थिए। विभिन्न विभागको प्रवेशद्वारमा राखिएको बायोमेट्रिक उपकरणमा बुढी औंलाको ल्याप्चे लगाएर हाजिर गर्दा पछिल्लो समय कोरोना भाइरसको संक्रमण सर्न सक्ने भएकाले अनिश्चितकालका लागि रोक लगाएको प्रतिष्ठानले जनाएको छ। यसैबीच प्रतिष्ठानले शंकास्पद बिरामीको पहिचान गर्न हेल्प डेस्क सञ्चालनमा ल्याएको छ। प्रतिष्ठानको जर्नल ओपीडी भवन अगाडि हेल्प डेस्क सञ्चालनमा ल्याएको सहप्रवक्ता डाक्टर अयरले बताउनुभयो। यस्तै इटहरी उपमहानगरपालिकाले कोरोना भाइरसको संक्रमण रोकथाम र सचेतना अभियान सुरु गर्दै इटहरी अस्पतालमा आजदेखि हेल्प डेस्क सञ्चालनमा ल्याएको छ। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले वाइड बडी जहाज खरिदमा भएको भ्रष्टाचारमा संलग्नमाथि बिना पूर्वाग्रह कारबाही गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आज बसेको बैठकमा नेता नेपालले भ्रष्टाचारका दोषीलाई पूर्वाग्रह नराखी कारबाही गर्न माग गर्नु भएको हो। उहाँले तारागाउँ, वाइड बडी, न्यारो बडी लगायतमा आर्थिक अनियमितताका कैयौं प्रश्न उब्जिएकाले सरकारले तत्काल अध्ययन अनुसन्धान गरी दोषीलाई कारबाही गर्नुपर्ने बताउनुभयो। विकास निर्माण लगायतका आयोजना बनाउँदा दीर्घकालीन सोचका साथ कार्ययोजना बनाउन पनि उहाँले सुझाव दिनुभयो। अब केही समाचार संक्षेपमा। रूपन्देहीको तिलोतमा नगरपालिका शून्य पोलिथिन नगर घोषणा गरिएको छ। शून्य पोलिथिन युक्त तथा पूर्ण सरसफाई उन्मुक्त तिलोतमा नगर घोषणा कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले तिलोतमालाई शून्य पोलिथिन नगर घोषणा गर्नुभएको हो। धनुषाको छिरेश्वरनाथ नगरपालिकाको रमदैयामा घरेलु मदिराको सेवनबाट 5 जनाको मृत्यु भएको छ। होलीमा घरेलु मदिरा सेवन गरेका गुदरी महरा, ब्रह्मदेव यादव, रामनारायण महरा र रामविलास महराको मृत्यु भएको हो। अर्का एकको नाम खुलेको छैन।
नमुना विकासका लागि छनौट भई अनुदान प्राप्त गरिरहेका मध्ये 30 वटा विद्यालयले चैत 7 गतेभित्र विवरण नपठाए सरकारले सुविधा कटौती गर्ने भएको छ। उनीहरूले अहिलेसम्म प्रधानाध्यापकको नियुक्ति र शिक्षक विवरण बुझाएका छैनन्। ट्राफिक प्रहरी जवानबाट हवलदार पदमा बढुवा भएका 52 जनाले आज दर्जाने चिन्ह पाएका छन्। काठमाडौँको रामशाह पतिस्थित महानगरीय ट्राफिक प्रहरी महाशाखामा आज आयोजित एक समारोहका बीच प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले उनीहरूलाई दर्जाने चिन्हद्वारा सुशोभन गर्नुभएको हो। जग्गा देखाउन भन्दै चितवनको खैरहनीमा लगेर अज्ञात समूहले गुल्मी सत्यवतीका नारायण घरती मगरको साथबाट 9 लाख रुपैयाँ लुटेको छ। प्रहरी निरीक्षक ऋषि घरती मगरले जग्गा देखाउन भन्दै भित्री स्थानमा लगेर सो समूहले नगद लुटेको बताउनुभयो। र नेपाली कांग्रेसले पूर्व केन्द्रीय सदस्य तथा पूर्व मन्त्री पूर्णकुमार शेर्माको निधनमा 3 दिन पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। केन्द्रीय कार्य समितिको आज बसेको बैठकले आज भोलि र पर्सि केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको हो। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आश गुरुको नमस्कार। नोभेल कोरोना अर्थात् कोभिड-19 भाइरसको सम्भावित जोखिम रोकथाम नियन्त्रण तथा सजगता अपनाउन लमजुङमा सचेतना अभियान थालिएको छ। स्थानीय तह, सरकारी तथा गैर सरकारी संघ संस्था, नागरिक समाज साथै सरकारवालाले कोरोना भाइरस संक्रमण हुन नदिन आफ्नो ठाउँबाट सजगता अपनाउने निर्णय गरेको छ। जिल्लाका 8वटै स्थानीय तहलाई वडा-वडामा सचेतना कार्यक्रम गर्न भनिएको छ। भिडभाड, मेला महोत्सव नगर्न र त्यस्ता कार्यक्रममा नजान, नबस्न र भिडभाड नगर्न अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण बहादुर खड्काले बताउनुभयो। कालो बजारी हुन नदिन बजार अनुगमन गर्न भनिएको छ। लमजुङ जिल्ला सामुदायिक अस्पतालमा केही बेडलाई आइसोलेसन बनाउने, लमजुङको पाउदी र 2 पिप्ले नाकामा हेल्प डेस्क स्थापनाको तयारी प्रशासनले गरेको छ। खोलासोतर गाउँपालिकाको 7औं गाउँसभा तथा हिउँदे अधिवेशनले विनियोजन ऐन 2076 र आर्थिक ऐन 2076 संशोधन गरी 3 विधेयक, 1 नियमावली र 4वटा कार्यविधि स्वीकृत गरेको छ। गाउँपालिका अध्यक्ष प्रेमबहादुर घलेका अनुसार पूर्वाधार विकास विधेयक, वातावरण तथा प्राकृतिक स्रोतको सुरक्षा सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक पारित गरेको छ। यस्तै गाउँपालिकाको सार्वजनिक खरिद नियमावली, कर व्यवसाय सम्बन्धी कार्यविधि, कृषि तथा पशुपन्छी आधुनिकीकरण परियोजना कार्यान्वयन कार्यविधि, विपद व्यवस्थापनको सञ्चालन कार्यविधि र गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2076 स्वीकृत गरेको छ। सुन्दरबजारमा सञ्चालित 10 दिने सुन्दरबजार सांस्कृतिक महोत्सवमा 1.5 करोड रुपैयाँ बराबरको कारोबार भएको आयोजकले जनाएको छ। महोत्सव मूल आयोजक समितिका सचिव खेम गुरुङका अनुसार 65,000 दर्शकले महोत्सवको अवलोकन गरेका छन्। साङदो पलरिक बौद्ध गुम्बा गुरुङ समाजले आयोजना गरेको महोत्सव फागुन 28 गते सकिएको हो। महोत्सव स्थलबाट हुने कुल मुनाफाको 2% ज्येष्ठ नागरिक आश्रम, बाल विकास केन्द्र र मानव सेवा आश्रमका लागि प्रदान गरिने भएको छ। कृषिलाई प्रविधि मैत्री बनाउन राइनस नगरपालिकाले कृषकलाई हाते ट्र्याक्टर वितरण गरेको छ। कृषि शाखाले 50% अनुदानमा 40 जना किसानलाई हाते ट्र्याक्टर वितरण गरेको हो। कृषि शाखा प्रमुख रघुनाथ अधिकारीका अनुसार हाते ट्र्याक्टर अनुदानका लागि 132 जनाबाट माग भएकोमा सीमित बजेटका कारण प्राथमिकताको आधारमा यस वर्ष 40 जना किसानलाई वितरण गरिएको छ। हस्त लमजुङ डायरी आजलाई यति नै। आश गरौँ बिदा हुन्छु। नमस्कार। लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना संक्रमणबाट विश्वमा हालसम्म झण्डै 5,000 जनाको मृत्यु भएको छ। हालसम्म 123 मुलुकमा फैलिएको संक्रमणबाट 4,947 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। 1,32,557 जनामा संक्रमण पुष्टि भएको छ। इथियोपिया, कजाकिस्तान र केन्यामा पहिलो पटक कोरोना संक्रमण फेला परेको छ। संक्रमणबाट भारतमा पहिलो पटक 1 जनाको मृत्यु भएको छ। भारतमा 74 जना संक्रमित छन्। इटालीमा पछिल्लो समय 24 घण्टामा संक्रमणबाट 189 जनाको मृत्यु भएसँगै कुल मृतकको संख्या 1016 पुगेको छ। 15,113 जनामा संक्रमण पुष्टि भएको छ। दक्षिण कोरियामा 66 जनाको मृत्यु र 7,979 जनामा संक्रमण पुष्टि भएको छ। इरानमा संक्रमणबाट मृत्यु हुनेको संख्या 514 रहेको छ भने कुल संक्रमितको संख्या 11,364 पुगेको छ। चीनले इटालीमा एउटा स्वास्थ्य टोली पठाएको छ। स्पेनमा 84 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या 2,965 पुगेको छ। अमेरिकामा 36 जनाको मृत्यु भएको छ भने 1,264 जनामा संक्रमण पुष्टि भएको छ। बेलायतमा 36 जनाले ज्यान गुमाइसकेका छन्। संक्रमितको संख्या 1,264 पुगेको छ। जर्मनीमा 2,369 जनामा संक्रमण पुष्टि भएको छ। नेदरल्यान्ड्समा संक्रमितको संख्या 614 पुगेको छ। चेक रिपब्लिकले पर्सिबाट लागू हुने गरी सबै विदेशी नागरिकलाई यात्रामा प्रतिबन्ध लगाएको छ। बुल्गेरियाले कोरोना भाइरस संक्रमणका कारण आपतकाल घोषणा गरेको छ। यस्तै स्पेनले क्याटलोनिया क्षेत्रका 4 शहरलाई
क्वारेन्टाइनमा राखिएको छ। अर्मेनियाका सबै शैक्षिक संस्था 10 दिनका लागि बन्द गरिएको छ। बेल्जियमले सबै विद्यालय, रेस्टुरेन्ट तथा क्लबहरू बन्द गरेको छ। चीनमा भने संक्रमण नियन्त्रणमा आएपछि विद्युतीय सामग्री निर्माता कम्पनी एप्पलले चीनमा रहेका सबै 42 वटा स्टोर पुनः सञ्चालनमा ल्याएको छ। यस्तै अस्ट्रेलियाका गृहमन्त्री पिटर डटनलाई कोरोना भाइरसको संक्रमण भएको छ। उहाँको क्विन्सल्यान्डको एक अस्पतालमा उपचार भइरहेको स्थानीय सञ्चार माध्यम एबीसीले जनाएको छ। अस्ट्रेलियामा अहिलेसम्म 157 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ भने 3 जनाले ज्यान गुमाएका छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोकी पत्नी सोफी ग्रेगोर ट्रुडोलाई पनि संक्रमण भएको छ। पत्नीमा संक्रमण पुष्टि भएपछि प्रधानमन्त्री समेत सेल्फ आइसोलेसनमा बस्नु भएको छ। अब खेल प्रसङ्ग। नेपाल पुलिस क्लब सर्लाही मजारी चौथो राजश्री जनकप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पहिलो सेमी फाइनलमा आज हप्ताहट गोल्ड कप विजेता सुदूरपश्चिमलाई 3-1 गोल अन्तरमा पराजित गर्दै पुलिस उपाधि नजिक पुगेको हो। पुलिस पोखरामा जारी आहारा र गोल्ड कपको पनि फाइनलमा पुगेको छ। उसले भोलि उपाधिका लागि बनाङ मर्स्याङदीसँग खेल्दैछ। बागमती नगरपालिकामा जारी राजश्री कपको फाइनलमा पुर्याउन पुलिसका लागि तीर्थ राणा मगरले 2 र जुमान उराईले 1 गोल गरे। सुदूरपश्चिमका लागि फिलिप तामाङले सान्तोना गोल फर्काएका थिए। दोस्रो सेमी फाइनलमा भोलि जावलाखेल युथ क्लब र भारतको कञ्चनजङ्घा फुटबल क्लब बीच खेल हुनेछ। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको 13औं संस्करण 2 सातापछि सरेको छ। कोरोना भाइरस संक्रमणबाट भारत समेत प्रभावित भएपछि आयोजक भारतीय क्रिकेट नियन्त्रण बोर्डले प्रतियोगिता अप्रिल 15सम्मका लागि सारेको हो। यसअघि प्रतियोगिता यही महिनाको 29 तारिकबाट सुरु हुँदै थियो। विश्वकै सर्वाधिक चर्चित क्रिकेट प्रतियोगितामा अधिकांश मुलुकका खेलाडीको प्रतिनिधित्व हुने गरेको छ। कोरोनाको उद्गम स्थल चीनमा संक्रमण नियन्त्रण उन्मुख रहे पनि अन्य मुलुकमा भने फैलने क्रम तीव्र रहेको छ। फुटबलका ठूला प्रतियोगिताहरू पनि कोरोनाका कारण तत्कालका लागि स्थगित भएका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वत आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।